यो कुरो पक्का के छ भने तीनटैको सातो गर्छ यही केसमा। कांग्रेसको शेरबहादुर देउपा उहाँको त पसिनै छुटेको होला हैन, पक्कै ओलीजीको पसिना छुटेको त अब देखिहालियो। अब यो केस त सुरुवात मात्रै होला। यो केसमा तपाईँ हामी चाहिँ जनता मिडिया जागरुक नभएको भए यो केस सामसुम भइसक्थ्यो। पिपुललाई यो विश्वास छ कि नारायण काजी माथि तीनटै नेताको दबाब छ। बालकृष्ण खाँड पक्राउ परे लगत्तै एमालेले बहादुर रायमाझीलाई लगत्तै निलम्बन गर्यो। आजसम्म किन गरेन होला? एमालेलाई लाज लाग्यो। अब गृहमन्त्रीहरू यो देशबाट भाग गर्ने त्यो अनुमान हामीले होइन, जनताले होइन। एकजना त भागेकै छ हैन, एकजना भागिरहेकै छ उप प्रधानमन्त्री जस्तो मान्छे। महिलाहरूको कोटै सिद्ध्याइदिने गरी यी महिलाहरू आइरहेछन्, भिआइपी महिलाहरू। भिआइपी महिलाहरू भनेको आफ्नो श्रीमान चाहिँ गृहमन्त्री छ भने मन्जु खाँडा आउने, आफ्नो श्रीमान प्रधानमन्त्री छ भने चाहिँ आरजु राणा आउने। के क्राइटेरिया बनाइरहेको हो र किन यसमा चाहिँ सो कल्ड युवा नेताहरूले एउटा पनि प्रोटेस्ट गरेनन्? शेरबहादुरकै छोराले आफ्नो बाउमा यो देशको भविष्य देख्छ, नदेखेर त होला नि बेलायतको स्कुलमा पढ्न जानु पर्यो। कांग्रेस यस कारणले अहिले पतन भइरहेको छ। यस कारणले कांग्रेस चाहिँ एक्लै चुनावमा जान आँट पनि गर्दैन। कुनै पनि किसिमको ह्याउ नभएको जस्तो पार्टी भएको छ, किनभने यसले चाहिँ आफ्नो टोटल चाहिँ भ्यालु चाहिँ समाप्त गरेको छ। नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। दर्शकबिन, यति बेला राष्ट्रिय राजनीतिमा नेपाली नागरिकलाई अनागरिक अर्थात् नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोह एकपछि अर्को गरी सार्वजनिक भइरहेको छ र गिरोहमा संलग्न व्यक्तिहरूको अनुहारले नेपालमा सत्ताको आडमा कसरी भ्रष्टाचार हुँदो रहेछ भन्ने कुरा बिस्तारै छरपष्ट हुँदै गएको छ। राजनीतिक दलहरूको कुरा गर्ने हो भने कुन दलको नेता वा कार्यकर्ता यो गिरोहमा मुछिएको छ भन्ने कुराले एउटा ठूलो हलचल ल्याएको छ। हिजोसम्म नेकपा एमालेका सचिव तथा प्रतिनिधि सभा सदस्य पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझीको नाम जोडिएको थियो र उहाँ फरार भएको विषयले चर्चा पाइरहेको थियो। यद्यपि आज नेकपा एमालेले उहाँलाई पदबाट निलम्बन गरिसकेको छ। तर आज बिहानैदेखि नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेर सोधपुछको लागि अनुसन्धानका लागि सोधपुछको क्रममा हुनुहुन्छ। यसपछि अब पूर्व प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबा पत्नी आरजु राणा र तत्कालीन गृहमन्त्रीको धर्मपत्नी मन्जु खाँड लगायतका व्यक्तिहरू पनि पक्राउ पर्न सक्छन् भनिसकेपछि राष्ट्रिय राजनीतिमा तरङ्ग नै आएको छ र यस विषयमा सामान्य प्रतिक्रिया लिन खोज्दा, सञ्चार माध्यमले सामान्य प्रतिक्रिया लिन खोज्दा समेत दलका नेताहरू बोल्न नसक्ने गरी डराएको अवस्था पनि देखिँदैछ। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहालले यो विषयलाई कसरी अगाडि बढाउनुहुन्छ, गृहमन्त्री नारायण काजी श्रेष्ठको सक्रियता निरन्तर रूपमा अगाडि बढ्छ वा ब्याक हुने गरी छलफल भइराखेको छ भन्ने विषयले मुख्य चासोको विषय बनेको छ र यसै विषयमा छलफल गर्न पटक पटक विगतमा संवादहीनताको अवस्थामा रहेका सत्तारूढ र प्रमुख प्रतिपक्ष दलका प्रमुख नेताहरूको बीचमा लगातार छलफल भइरहेको छ। तर आम नागरिकले प्रहरी प्रशासनलाई कुनै पनि हालतमा यस विषयमा अनुसन्धान गर्न कमजोर हुनु हुँदैन। जनताको साथ छ, राजनीतिक दबाब आयो भने त्यसको प्रतिकार जनताले गर्छन् भनेर प्रहरीलाई हौसला दिइराखेको अवस्थामा नागरिक आन्दोलन गर्ने पनि तयारी भइराखेको छ र यो विषय कुनै चलचित्रको ट्रेलर भन्दा कम बनेको छैन। अहिले राष्ट्रिय राजनीति भ्रष्टाचारको जालोभित्र कसरी बेरिएको छ भन्ने विषय एकपछि अर्को गर्दै छर्लङ्ग भइराखेको छ। किन हाम्रो मुलुकमा सत्तामै बसेर संस्थागत रूपमा राज्यका संरचनामा बसेर यसरी लुटतन्त्र मचिरहेको छ भन्ने विषयमा हामी विशेषतः कुराकानी गर्नेछौँ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। आचार्यज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। अब कहिलेकाहीँ फिल्ममा यसपछि के हुन्छ, के ट्विस्ट आउँछ भनेर एउटा उत्सुकताका साथ हेर्ने गरिन्छ, तर अहिले चाहिँ राजनीतिमा के हुन्छ, अबको पक्राउ पर्छ भन्ने हिसाबले एउटा फिल्मको जस्तै आनन्द राजनीतिक व्यक्तिहरूको पक्राउ, फरार हुने, मुछिने कुराले देखाएको छ। यसले के देखाउँदैछ हाम्रो देशमा, के हुँदैछ? हेर्नुहोस्, तपाईँले धेरै राम्रो न्यारेटिभ क्रिएट गर्नुभयो अहिले नेपालको राजनीतिलाई र अहिलेको वस्तुस्थितिलाई छर्लङ्गै किसिमले भनिसकेपछि अब धेरै भन्ने कुराहरू छैन। केही कुराहरू चाहिँ अब छलफलकै क्रममा अगाडि बढौँला। अहिले के छ भन्दाखेरि चाहिँ नेपालमा नेपालीहरूको चाहिँ अवस्था हैन, राजनीतिले यति धेरै चाहिँ पिरोलिएको अवस्था हो कि चाहिँ कसै गरी पनि यी राजनीतिक नेतृत्वमा बस्नेहरू चाहिँ सुध्रिउन् भन्ने ठुलो चाहना थियो। दुई तीन किसिमले थियो ठुलो चाहना। एउटा भोटको मार्फतबाट, उपनिर्वाचन मार्फतबाट
यिनीहरूलाई सबक सिकाउने, यिनीहरू कहिले सुध्रिँदैनन् भन्ने थियो। अर्को पार्टीको महाधिवेशनबाट पनि त्यस्तो कुराहरू अगाडि आइरहेको थियो। तर पनि नेपाली जनता निराश थिए। नेपाली जनतालाई अहिले अचानक एउटा यस्तो चाहिँ एउटा बुटी प्राप्त हुन आएको छ कि जुन संस्थासँग यो राज्यसँग नेपाली जनताले चासै राख्न छोडिसकेका थिए, राख्नु जरुरत पनि ठानेका थिएनन्, अचानक सुध्रिँदैनन् भन्ने फ्रस्ट्रेसन आएर यिनीहरूबाट चाहिँ यो देश बन्दैन, हामी आम नागरिकलाई केही हुँदैन, यिनीहरू भ्रष्ट हुन्, एउटा आम थियो नि। मैले त अब तपाईँको यो टेलिभिजनमा मैले अहिले इन्टरभ्यू दिनुभन्दा अगाडि यसो फर्केर पनि हेरेँ, मैले पहिला के बोलेको रहेछु विभिन्न चाहिँ माध्यमबाट भन्दा। अब मैले भन्ने गरेको छु काठमाडौँ त्यसमा पनि सिंहदरबार चाहिँ भ्रष्टाचारको जगमा बसेको छ, त्यसमा कुनै शङ्का छैन कि भ्रष्टाचारको यो एउटा सानो कास्टिङ हो। यो चाहिँ यति सानो हो कि यो एउटा चाहिँ शरणार्थीहरूको चाहिँ बिचमा फसेको एउटा चाहिँ यो अनुसन्धानले ल्याएको सर्ट मुभी भन्छ, यो एकदमै ट्रेलर पनि होइन। वास्तवमा नेपालमा जुन ढङ्गको भ्रष्टाचार छ र त्यसको चाहिँ जुन आयतन छ त्यो मेची महाकाली त्यो चाहिँ झन्डै अब पहिलाको त 6000 गाविसै कति 4000 गाविस थियो, अहिलेको 753 पोलिटिकल युनिटमा यस लेभल नेपालमा एउटा राष्ट्रिय संस्कृति नै भ्रष्टाचार हो भनेर चाहिँ बसिसकेको थियो र झन्डै आम नागरिकले पनि अब यी भ्रष्ट देश भ्रष्ट जनता नसुध्रिने भए या भ्रष्ट पोलिटिकल पार्टी जनता भन्नाले सरी थियो। त्यो अचानक यो के भएको भनेर वास्तवमा भन्नुहुन्छ भने म पनि अल्मलिएको छु। यो के भएको, यो यस्तो त नहुनु पर्ने हो नेपालमा, किनभने अहिले यत्रो 10 पार्टीको गठबन्धन सरकार छ, यसमा चाहिँ कसरी यो सम्भव भयो होला कि चाहिँ पूर्व गृहमन्त्री, पूर्व अनि रनिङ सचिवहरू, विभिन्न चाहिँ के छ भने चाहिँ पार्टीका बिचौलियाहरू अहिले जुन ढङ्गले जसलाई बिचौलिया भनिरहेको छ नि, ती बिचौलिया होइनन्, ती पार्टीका कार्यकर्ता हुन्। मैले तिनीहरूलाई चिनेसम्म ती पार्टीका कार्यकर्ता हुन् र नेपालको राजनीतिमा यस्तो किन हुन्छ, नेपालको राजनीति यति किन भ्रष्ट छ, यो एउटा चाहिँ यति धेरै लामो चाहिँ गहन अध्ययन र अनुसन्धानको विषय छ, त्यो अर्को विषय हो। एउटा कुरा चाहिँ के पक्का हो भन्दाखेरि चाहिँ जो पनि पैसा छ भने, अपराधी छ भने नेपालको राजनीतिक नेतृत्वसँग या त्यसको बेडरुमसम्म पुग्नको लागि चाहिँ नेपालमा यो 12-15 वर्षमा अत्यन्तै सहज भएको छ। तपाईँ पैसाको पोको बोकेर लिएर जानुस् हैन, यो म तपाईँलाई देखेको आधारमा भन्दैछु। तपाईँलाई सांसद पद पनि पाइन्छ, यताबाट पैसा दिनुस् उताबाट सांसद पदको ग्यारेन्टी लिइहाल्नुस्, यताबाट पैसा लिनुस् पैसा दिनुस् उताबाट चाहिँ भुटानी शरणार्थीको मान्छेको लिस्ट पनि सूचीमा चाहिँ परिहाल्छ। यो चाहिँ मतलब तपाईँलाई यो अहिले भुटानी शरणार्थी सूचीमा यो मात्रै भएको होइन, पुलिसको सरुवा हैन, ब्युरोक्रेसीको चाहिँ पोस्टिङ भनौँ, कुनै पनि ठाउँ जहाँ चाहिँ जनता प्रत्यक्ष संलग्न हुन्छन् या व्यापारी, उद्योगपति, भन्सार, कर, राजस्व अनुसन्धान, यो कहीँ पनि खास गरी सबैभन्दा भ्रष्टको एउटा संस्थागत भ्रष्टाचार चाहिँ अर्थ मन्त्रालय मार्फतबाट छ। अर्थ मन्त्रालयका विभिन्न निकायहरू यसमा चाहिँ विशेषज्ञता हासिल गरेका छन् विभिन्न विभागहरूमा चाहिँ। त्यस्तै चाहिँ के छ भन्दाखेरि चाहिँ यो अहिले गृह प्रशासनको त यो पहिलो कुरा यसरी बाहिर आयो। हिजोसम्म सुराकीको पैसा खाए भन्थे, पुलिस पोस्टिङमा खाए भन्थे, अब त तस्करी, मानव तस्करीमै चाहिँ हैन, यसरी यत्रो ठुलो यो भने त यो भ्रष्टाचार मात्रै भएन, यो त मानव तस्करी गर्ने भनेको राष्ट्रघात र जघन्य अपराध पनि भयो। अनि यो त अब त्यसैले सङ्गठित अपराधमा पर्छ। तपाईँले अब यसलाई के ठगीको मुद्दामा यसमा चलाउनु भयो भने यिनीहरूले चाहिँ जमानतमा छुटिहाल्छन्। त्यसैले अहिले धन्यवाद दिनुपर्छ, भोलि के हुन्छ थाहा छैन, सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ ठुलो स्वरमा अहिलेको प्रहरी अनुसन्धानलाई, किनभने प्रहरी नेपालको धेरै नै डिस्क्रेडिटेड भइसकेको थियो धेरै अगाडिदेखि। यहाँनिर चाहिँ म तपाईँलाई एउटा चाहिँ एक्जाम्पल पनि दिउँ, जम्मा 36 दिन चाहिँ रवि लामिछाने चाहिँ प्रहरी भएका थिए हैन, गृहमन्त्री भएका थिए। उनले गरेको प्रहरीमा गरेको सरुवालाई लिएर मलाई कैयन प्रहरीका उच्च पदस्थ कर्मचारीहरूले पहिलो पटक यो 15-20 वर्षमा पैसा नखाइकन सरुवा भएको भनेर भनेथे है। र त्यसको परिणाम पनि त्यो 1 महिनाभित्रमा जसरी चाहिँ राजस्व वृद्धि भएको छ त्यतिखेर हैन, त्यो देखिन्थ्यो पनि। नेपालको प्रहरीलाई, प्रहरी संस्थालाई, प्रहरी जुन चाहिँ एउटा डिपार्टमेन्ट छ, यो संस्थालाई पनि यति धेरै यसको चाहिँ क्रेडिबिलिटी समाप्त पारेको थियो राजनीतिक दलहरूले
कि त्यो पनि छिया भएर चाहिँ बाहिर निस्किन नसक्ने जस्तो सांसदहरूलाई हुन्छ नि लोगो लुकाउनु पर्ने अवस्था आयो भनेर भन्छन् नि त्यस्तै प्रहरीलाई पनि अब बिस्तारै ड्रेसै लुकाउनु पर्ने अवस्था आएको थियो क्या प्रहरी ड्रेस त्यो फुल्ली लाएर हिँड्दाखेरि पनि यो फुल्लीको जति तह बढ्छ यो त्यति तहको भ्रष्टाचार यो हो भन्ने किसिमको त्यो किसिमको समाजमा एउटा त्यो थियो त्यो अहिले एउटा प्रहरी इन्स्टिट्युसनलाई चाहिँ आफूलाई फेरि रिइस्टाब्लिस गर्ने अवसर आएको छ त्यतिकै अवसर त्यसको लिडरसिपले पनि दिइरहेको छ त्यो हो नारायण काजी श्रेष्ठ भोलि के गर्छन् थाहा छैन तर अहिलेको गृहमन्त्रीले यो 3 पार्टीको मिटिङ बसिरहेको छ हेर्नुहोस् 3 पार्टीको मिटिङ भन्नाले चाहिँ काङ्ग्रेसको शेरबहादुर देउपा उहाँको त पसिनै छुटेको होला हैन पक्कै ओलीजीको पसिना छुटेको त अब देखिहालियो किन भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको यतातिरको विगतको यो 20 वर्षमा तपाईँ हामीले नोटिस गर्नुपर्ने कुरा के छ भने कुनै पनि चाहिँ भ्रष्टाचारको केसमा मुछिएकोलाई पार्टीले चाहिँ बोकेको छैन खुमबहादुर खड्का गोविन्द लामो जयप्रकाश प्रसाद गुप्ता विजय गच्छदारसम्मका केसहरूलाई उदाहरणमा लिन सकिन्छ आधा दर्जन चाहिँ शक्तिशाली एकदम चाहिँ प्रभावशाली पार्टीमा पहुँच भएकाहरूलाई उनीहरूले गरेका थियो कि थिएनन् त्यो आफ्नो ठाउँमा छ तर न्यायालयले उनीहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ कल्प्रिट भनेर जेलमै हालेको मैले यहीँनिर जोड्न खोजेँ प्रसङ्ग आइ नै हाल्यो आजसम्म टोपबहादुर रायमाझी फरार हुनुहुन्छ अभियुक्त हुनुहुन्छ उहाँले समन्वय गर्नुपर्ने थियो देशको उपप्रधानमन्त्री भइसकेको व्यक्ति आरोपित भइसकेपछि उहाँले संविधान लेख्ने काममा पनि सहभागिता जनाउनु भएको छ जसले कानुन लेख्यो उसले कानुनलाई मानेन भने जनताले कसरी मान्ने भन्ने अपेक्षा दोस्रो कुरा बालकृष्ण खाँड पक्राउ परे लगत्तै एमालेले पदबाट पार्टी सचिव आरोपित टोपबहादुर रायमाझीलाई लगत्तै निलम्बन गर्यो आजसम्म किन गरेन होला त यो अपेक्षा थियो ओली र ओलीको पार्टीप्रति एमालेलाई लाज लाग्यो हेर्नुहोस् जब चाहिँ गृहमन्त्री पूर्व गृहमन्त्री बालकृष्ण खाँड मेरो मित्र पनि हुन् होइन उनलाई समात्यो पुलिसले उनलाई पनि त्यहाँ न्युज आएको छ बडो खतरनाक छ तपाईँहरूले कतिको नोटिस गर्नुभयो उनलाई पनि जब समात्न भनेर मैजुबा हालमा चाहिँ प्रहरी गयो उनले चाहिँ चुकुल लगाएर त्यो अदालती चाहिँ कारबाहीबाट उनी समातिएका होइनन् तत्काल चाहिँ समात्नु पर्ने समातेर अदालती कारबाहीमा लिएर गएको छ अदालतबाट चिठी लिएको छ पुलिसले के अनुमान गरेको छ भने उनी पनि भाग्न सक्छन् भनेर अनुमान गरेको छ अब गृहमन्त्रीहरू यो देशबाट भाग गर्ने त्यो अनुमान हामीले होइन जनताले होइन एकजना त भागेकै छ होइन एकजना भागिरहेकै छ उप प्रधानमन्त्री जस्तो मान्छे अब यो गृहमन्त्रीलाई पनि पुलिसकै अनुमान के थियो भने भाग्न सक्छन् भनेर पहिला समातेर अनि त्यहाँबाट चाहिँ अदालती कारबाही हातमा राख्यो भन्ने कुरा छ अब यो अवस्था आउनु भनेको चाहिँ अत्यन्तै हो अब एमालेको लागि त किन एमालेले चाहिँ अहिले चाहिँ टोपबहादुर रायमाझीलाई आज गर्यो भन्दा एमालेले काङ्ग्रेसले पनि चाहिँ बालकृष्ण खाँडलाई चाहिँ कहीँ न कहीँ बचाउँछ या चाहिँ स्ट्यान्ड लिन्छ या एमालेलाई के अन्दाज थियो भने हामी मिलेर यसलाई चाहिँ मिलेर यसलाई पुलिसलाई पनि र गृहमन्त्रीलाई पनि त्यो प्रयत्न चलिरहेको थियो त्यो गम्भीरतापूर्वक पर्खर हेर्थ्यो काङ्ग्रेसले के गर्छ भनेर तर मेरो अनुमान के छ भन्दाखेरि चाहिँ यो अब यो देशको मात्रै कुरा रहेन यो देशको मात्रै कुरा रहेको भए सम्भवतः यो अब अन्तर्राष्ट्रिय भइसक्यो यो विषय तर मैले यहाँनिर जोड्न के खोजेँ भने सिङ्गापुरका एकजना महामर्यादा पालक शिष्टाचार मर्यादा पालकले विदेश भ्रमणमा जाँदा महँगो एउटा पेय पदार्थ उपहार दिनुभयो त्यो राज्यको खर्चमा भनेर उहाँलाई 15 महिना जेल सजाय गरेछ सिङ्गापुरको कानुनले यहाँ अब नागरिकलाई बेचेर करोडौँ असुलेको भनेर प्रमाण सहित बाहिर आइसकेको छ अनि यस्तो बेला त हाम्रो प्रमुख दलका नेताहरूलाई एउटा अवसर आएको छ नि कारबाहीको प्रक्रियामा सहज भूमिका खेल्ने या चुप्प लागेर बस्ने तर दौडधुप चल्या छ संवादहीनताको अवस्थामा रहेको नेताहरूको बीचमा प्रचण्ड देउबा ओलीको बीचमा एकपछि अर्को गरी श्रृङ्खलाबद्ध रूपमा छिटो वार्ता भइराखेको छ यो किन होला त अब हेर्नुहोस् यी तीनटै नेताहरू नेपाली जनताको नजरमा उनीहरूलाई अब जबसम्म चाहिँ कानुनले र चाहिँ नेपालको कोर्टले भ्रष्ट भन्न ठहर्दैन तबसम्म चाहिँ कानुन रूपले यिनीहरूलाई भ्रष्ट भन्न मिल्दैन तर यी तीनटै नेता चाहिँ राजनीतिक रूपले चाहिँ भ्रष्ट हुन् राजनीतिक रूपले भन्न पाइयो नि किन यिनीहरूको नेतृत्वमा कैयन भ्रष्टाचारका केसहरू अगाडि आएका छन् पत्र पत्रिकामा आएका छन् अब म कानुनको ब्याकग्राउन्डको मान्छे होइन त्यसै कारणले मैले राजनीतिक रूपले तीनटालाई भ्रष्ट भनेको सिधा भ्रष्ट भन्दा यहाँलाई किन दबाब
होइन सिधा भ्रष्ट भन्ने कुरा चाहिँ मैले भनेर भन्ने होइन नि उनीहरूको कार्यकालमा जुन ढङ्गले विभिन्न कार्यकालमा शेरबहादुरजी 5 पल्ट प्राइम मिनिस्टर हुनुभयो 5 पल्ट उनका कैयन भ्रष्टाचारका केसहरू अगाडि छन् होइन उनले सुशासन दियो भनेर नेपाली जनताले भन्दैनन् पजेरो काण्डदेखिको कुरा गर्ने सबै चाहिँ 51 52 53 देखि सुरु हुन्छ तपाईलाई चाहिँ अहिलेको प्रधानमन्त्रीको केस त जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि चाहिँ एउटा बिचौलिया गरेर रातारात चाहिँ के छ नितिगत भ्रष्टाचार गरेर आजको दिन आउनमा अर्थतन्त्रमा यो लेभलको सङ्कट आउनमा त्यो दिन चाहिँ मूलतः जिम्मेवार छ भनेर चाहिँ अर्थविज्ञहरूले भनिरहन्छन् र म पनि अर्थशास्त्रको सामान्य विद्यार्थी हो हैन अब बाँकी रह्यो चाहिँ केपी ओलीजी उहाँको पालामा घटेका चाहिँ अनेक किसिमका चाहिँ ओम्नी काण्डदेखि लिएर त्यो सबै छँदैछ दुई किसिमको भ्रष्टाचार हुन्छ क्या एउटा अदालतबाट दोषी ठहर भएको भ्रष्टाचारी हुन्छन् अर्को राजनीतिक रूपले जनताको कठघरामा उभिएका चाहिँ भ्रष्टाचारी हुन्छन् म चाहिँ राजनीतिक रूपले नेपालमा अहिले नेपालको त्यसै कारणले अहिले नेपालमा भएका तीनै मूल धारका राजनीतिक पार्टीका नेताहरूको पब्लिक इमेज चाहिँ क्लिन छैन त्यो पक्का कुरा हो र उनीहरूको आसपास चाहिँ हेर्नु कस्तो हुन्छ भने उनीहरूको आसपास एउटा सेटेलाइट क्रिएट हुन्छ सेटेलाइट भनेको शेरबहादुरजीको आसपास एउटा सेटेलाइट छ एउटा गिरोह अझ कोर टिम भनेर अहिले भनेको छ नाम दिएको छ कोर टिम भनेर चर्चा आइरहेको छ एकछिनलाई कोर टिमै भनौँ त्यो कोर टिम चाहिँ राम्रो छ भने देशमा सुशासन हुन्छ हजुर त्यसले रोक त छ तर मैले जोड्न के खोजे भने कोर टिममा श्रीमतीहरूको दबदबा पनि जबरजस्त देखियो अब जसरी अहिले नाम सार्वजनिक भएको छ अडियो आएको छ मन्जु खानले 6 करोड आर्जु देउबाले 2.5 करोड भनेर अब यसलाई हामी कसरी वर्णन गर्न सक्छौं त अब अनुसन्धान टोलीले उनीहरूलाई चाहिँ समातेको छैन अहिलेसम्म तर जनताको नजरमा चाहिँ जुन ढङ्गले चाहिँ जो समातिएका छन् 10-12 जना पुगिसके त्यसमध्ये एउटाले चाहिँ हामीले पैसा दिएको सबैलाई चाहिँ हामी भन्छौँ नाम लिन्छौँ सबैमाथि कारबाही भएन भने म चाहिँ मट्टितेल छर्केर मर्छु भनेर छ सानु भण्डारीको यो बयान छ हजुर हजुर त्यो बिचौलिया चाहिँ डिस्टर्ब रहेछ जस्तो लाग्यो त्यसले त्यसको चाहिँ मनोविज्ञान मनोविश्लेषण गर्दाखेरि पैसा पनि दिए काम पनि भएन बेइज्जती पनि भयो यिनीहरूले चाहिँ कहिले यो सिडियो सरुवा गरेका छन् त्यो सिडियो यिनीहरूसँग पनि पैसा लिएर काम पनि गरेका छैनन् सिडियो सरुवा गरेर त्यसमा पनि पैसा खाछन् हजुर नेपालको चलखेल त अहिले आजकल त थोरै उद्योगपति र व्यापारीले दिन्छन् पैसा पोलिटिकल पार्टीलाई अधिकांश पैसा नेपालको चाहिँ कर्मचारी तन्त्रले दिन्छ हजुर हैन किनभने त्यहाँ धेरै ठुलो चाहिँ भ्रष्टाचार छ हजुर अब भइदियो के भन्दाखेरि चाहिँ अब तपाईले अहिले भन्नुभएको केही महामहिम महिलाहरूको चाहिँ नाम अगाडि आइरहेको छ यसमा यो आज मात्रै आएको होइन फेरि तपाईँ हामीले यो बिर्सिनु के हुँदैन भने नेपालको भ्रष्टाचारमा जब असंवैधानिक केन्द्रहरू निर्माण हुन्छन् नि त्यसको भ्रष्टाचारको साइज चाहिँ विकराल हुन्छ र त्यो किसिमको अहिले आरोप चाहिँ जस्तो चाहिँ अब दुवैजना समानुपातिकबाट गएका छन् हैन अब मलाई सोध्छन् के आर्जु त अझ दोहोरिनु भएको 3 पल्ट भइसक्यो के अरे अनि मलाई के कांग्रेसका पनि कम्युनिस्टका पनि यो पार्टी सच्चिने कि सुध्रिने सिद्धिने भन्छन् यो सच्चिने भनेको चाहिँ के हो पुरञ्जनजी भनेर मलाई केही गम्भीर कांग्रेसीहरूले सोधे अब सच्चिने हो भने चाहिँ श्रीमान श्रीमतीलाई चाहिँ संसदमा लिएर नजाने चाहिँ सुधारको काम गर नि त हजुर तीव्र सुरु गर श्रीमान पनि चाहिँ जाने श्रीमती पनि जाने अनि पाएसम्म चाहिँ अरू चाहिँ भाइ पनि लग्ने भतिजा पनि लग्ने यस्तो पनि कोही राजनीति हुन्छ गिरिजाप्रसाद कोइरालाले 15 सालमा बीपी कोइराला उठेको हुनाले 15 सालमा गिरिजाप्रसाद कोइरालाले टिकट पाएनन् जबकि कोइराला परिवारको त्यतिखेर सबै राजनीतिमा जेल नेल दुःख पाइसकेका थिए हैन सबै चाहिँ 7 सालको क्रान्तिमा अग्रणी मोर्चामा थिए अनि बीपीले के भन्नुभयो ल म छँदैछु नि म गएर तिमीहरूको परिवारको प्रतिनिधित्व गरिसकेपछि तँलाई किन टिकट चाहियो भनेर गिरिजाप्रसाद कोइरालालाई हप्काउनु भएछ हजुर सबैजना जानुपर्छ जनताले के भन्छन् लाज लाग्दैन परिवारलाई लाज लाग्नुपर्ने भनेछन् नेपाली कांग्रेसमा लाज लागेन लाज भन्ने कुरा समाप्त भएको थियो नेकपा एमालेमा पनि त्यस्तै भएको छ हरेकले आफ्नो चाहिँ जुन किसिमले राखे नि अब के हुन्छ भन्दाखेरि चाहिँ त्यसरी महिलाहरूले राजनीतिमा आउनु हुँदैन भन्ने नि होइन तर यो त महिलाहरूको कोटै सिद्ध्याइदिने गरी यी महिलाहरू आइरहेछन् भिआइपी महिलाहरू भनेको आफ्नो श्रीमान चाहिँ गृहमन्त्री छ भने मन्जु खाना आउने आफ्नो श्रीमान प्रधानमन्त्री छ भने चाहिँ आर्जु डाँडा आउने के क्राइटेरिया बनाइरहेको हो र किन यसमा चाहिँ सो कल्ड युवा नेताहरूले एउटा पनि प्रोटेस्ट गरेनन्
हिजोको दिनमा हिजो आरजु राणाको संसदमा एउटा प्रतिक्रिया थियो, मेरो श्रीमान 5-6 पटक, उहाँको श्रीमान त 5 पटक मात्रै प्रधानमन्त्री हुनुभयो, त्यति पनि उहाँले राम्रोसँग नभनेर 5-6 पटक प्रधानमन्त्री भइसक्नुभयो, मेरो सम्पत्ति कति छ भन्ने कुरा वेबसाइटमा सबैको राखौँ भने म यो गर्छु, तर त्योभन्दा पहिला अरूको पनि राख्नु पर्यो, मेरो प्रगति महिला भएका कारणले चाहिँ मेरो प्रगतिमाथिको आक्रमण हो भन्ने भन्नुभयो। आरजु देउवालले, आरजु राणाले यत्रो के प्रगति गर्नुभएको छ नेपालको महिला आन्दोलनको इतिहासमा कि उहाँमाथि अहिले आक्रमण गर्नुपर्ने अवस्था आयो होला त? नथिङ के पनि छैन, उहाँलाई त्यो महिला भएको कारणले गरेकै होइन नि। उहाँले असंवैधानिक केन्द्र र भ्रष्टाचारलाई संरक्षण गर्नुभएको छ भन्ने कुरा पार्लियामेन्टमा उठिरहेको छ। हजुर। र उहाँ के कारणले 3 पल्ट, म त सबभन्दा 3 पटक उहाँ चाहिँ समानुपातिकमा पर्नुभएको छ, एकपल्ट टिकट पाएर उठेर हार्नुभएको छ। जनताको बिचमा जाँदा हार्ने तर समानुपातिकमा पर्ने काङ्ग्रेसको पतनको कारण एउटा सबभन्दा ठुलो यो हो। काङ्ग्रेस यस कारणले अहिले पतन भइरहेको छ, यस कारणले काङ्ग्रेस चाहिँ एक्लै चुनावमा जान आँट पनि गर्दैन, कुनै पनि किसिमको ह्याउ नभएको जस्तो पार्टी भएको छ, किनभने यसले चाहिँ आफ्नो टोटल चाहिँ भ्यालु चाहिँ समाप्त गरेको छ। अब मलाई थाहा छैन आरजु राणाको त्यस्तो विशेषज्ञता केमा छ, नेपालमा केमा उहाँले चुनाव लड्नु अघि अचानक रातारात धनगढीमा आफ्नो निवास पनि किन्नुभयो, त्यहाँ धनगढी निवासी हुनलाई, कैलालीको धनगढीमा, त्यो पनि चर्चामा आएको थियो। अब हेर्नुस्, दादा चुनाव लड्नु पर्ने त्यहाँ घर किनेर त्यहाँको बासिन्दा भइदिनु पर्ने पनि सहजै छ हाम्रो नेता होइन। अब त्यही हो, पैसा हुनेहरूले चुनाव त्यसै गरी लड्ने हो। पहिला राणाजीहरू यहाँबाट चाहिँ इन्डिया जानुपर्दा धर्मकर्म गर्नलाई राणा शासनमा जुन जुन ठाउँमा भीमफेदीमा पनि दरबार बनाउँथे होइन, अनि उता रौतहटको चाहिँ गौरमा पनि दरबार बनाउँथे अरे। अब सायद अब चाहिँ त्यो कन्सेप्टमा गयो, कन्सेप्टमा अब चाहिँ गएको छ। यो त नेताहरूको कुरा भयो, यसमा फेरि जोडिने नै छ। कर्मचारी, अब टेकनारायण पाण्डेज्यूको कुरा गरौँ, तत्कालीन गृह सचिव, अहिले बहालवाला सचिव हुँदा हुँदै थुनामा हुनुहुन्छ। उहाँको हिजो बयानको क्रममा उहाँले के भन्नुभएको म पढिराखेको थिएँ भने, यसरी कागज आएको थियो कि यो लिस्टमा नक्कली भुटानी शरणार्थी होलान् भनेर कहीँ पनि शङ्का गर्ने ठाउँ थिएन भनेर भन्नुभएको छ। शङ्का गर्ने ठाउँ नै नभएको होला त हाम्रो कर्मचारी तन्त्रको कुरा? हाम्रो कर्मचारी तन्त्र यो आफूलाई बचाउने मामलामा स्मार्ट छ। अब उसको सङ्गत र उसको उठबस चाहिँ त्यो बिचौलियाहरूसँग काफी देखिन्छ, भ्रष्टाचारीसँग छ भनौँ न सिधा भन्दा, होइन? काफी देखिन्छ। हजुर। अब उसको मात्रै होइन, यो त अहिले बिचारा यिनीहरू चाहिँ टेकनारायण पाण्डे भन्ने पनि, या अब के छ भन्दाखेरि चाहिँ यो भुटानी शरणार्थी हो भने यो यस्ता केसहरू त अब सैकडौँ केसहरू अझै बाँकी छन्। र मलाई लाग्छ नेपालमा पहिला सुरु यो आर्थिक विकास समृद्धि भन्नुभन्दा पहिले पनि यी चिजहरूलाई चाहिँ सम्बोधन गरेर जनतालाई आशा र भरोसा दिलाउनु पर्यो, सुशासन कायम हुनु पर्यो, जनतालाई यो विश्वास के दिलाउनु पर्यो भने यो देशमा चाहिँ भ्रष्टाचारलाई चाहिँ हामी एड्रेस गर्न थाल्यौँ भनेर जसले दिए पनि हुन्छ, प्रचण्डजीले दिए पनि हुन्छ, आफूलाई अलिकति क्लिन राखेर उहाँको बारेमा पनि थुप्रै प्रश्नहरू छन् नि। उहाँले हिजो जनार्दन शर्मालाई संस्थागत अर्थ मन्त्रालयमा भ्रष्टाचार गर्न छुट दिनुभएको छ नि, त्यो फाइल पनि खोल्नु पर्यो। त्यो सबभन्दा जरुरी छ, त्यो फाइल त्यहाँ नेपालको अर्थतन्त्र चौपट भएको छ होइन, त्यसलाई चाहिँ खोल्नुपर्ने जरुरी छ। त्यस्ता अनेकन चाहिँ काण्डहरू छन्। जस्तो कि संसदमा टोपबहादुर रायमाझी पक्राउको कुरा गरेपछि काङ्ग्रेस र माओवादीले, एमालेका केही सांसदहरूले माओवादीको तत्कालीन क्यान्टोनमेन्टको पनि फाइल खोलाउन भन्ने एउटा काउन्टर जवाफ दिए। त्यो पनि जरुरी छ। कुनै पनि भ्रष्टाचारलाई चाहिँ 5 वर्षमा अहिले ल्याउँदैछन् नि, त्यो हदम्याद ल्याउँदैछन्, त्यस्तोले त्यसलाई रोक्दैन। अगर भ्रष्टाचार हो भने त्यो चाहिँ अमेरिकनहरूले गर्छन् नि, चाहिँ 20औं वर्ष पहिला गरेको भ्रष्टाचार पनि थोरै पैसा छ भने पनि तपाईँले $100 पनि कर नतिरिकन त्यहाँ चाहिँ कमाउनु भएको छ र चाहिँ अमेरिकाको गभर्मेन्टको $1 लाख खर्च हुन्छ भने नि तपाईँसँग $100 तिरेर खर्च गरेर मरणोपरान्त पनि असुल गर्ने रहेछ परिवारबाट, उसको सम्पत्तिबाट। मैले त मेरै आफ्नै चाहिँ नातागुतामा देखेको छु त्यस्तो, हजुर, मेरो नजिकै नातागुतामा देखेको छु। त्यसरी चाहिँ उनीहरूले चाहिँ त्यो राज्यमा रुल अफ लको चाहिँ एउटा चाहिँ कुरा। तपाईँले यसमा एउटा स्टोरी सानो 1 मिनट टाइम दिनु भने म भनौँ है त। के हो भने संसारको सबभन्दा पहिला ठुलो साम्राज्य रोमन साम्राज्य भयो। रोमन साम्राज्यमा चाहिँ जब जुलियस सिजर मर्छ अनि त्यसपछि आएर त्यहाँ एन्टोनियो र चाहिँ अरू 3 जनाले मिलेर संसारको सबभन्दा पहिलो गठबन्धन सरकार बन्छ। यो चाहिँ झन्डै झन्डै चाहिँ ईसाको चाहिँ 400-500 तिर है बन्छ। त्यहाँ एउटा सिस्रो भन्ने एउटा बडो ठुलो एकाउन्टेन्ट हुन्छ। त्यो एकाउन्टेन्टले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो रोमन साम्राज्य पतन हुन्छ है, यो तीनटै यो चाहिँ गठबन्धन सरकारको चाहिँ ले जुन ढङ्गले काम गरेको छ यिनीहरू ट्रान्सपरेन्ट छैनन्, पिपुलपट्टि रेस्पोन्सिबल छैनन् र राज्यको करबाट उठेको पैसा यिनीहरू भ्रष्टाचार गर्दैछन्
भनेर त्यो सिस्रोले भन्छ, अकाउन्टेन्टले भन्यो। त्यो त्यहाँको अकाउन्टेन्टले भन्छ। त्यो भनिसकेपछि चाहिँ त्यो तीनैजना बसेर त्यसलाई चाहिँ मृत्युदण्डको सजाय दिन्छन्। हजुर, मृत्युदण्ड अपराध लुकाउनलाई। अनि त्यो थाहा पाएर त्यो भाग्छ जङ्गलतिर। सिस्रोबाट फेमस छ त्यो स्टोरी। अनि त्यो सिस्रोलाई समातेर ल्याउँछन् र त्यसको टाउको काटेर रोमको चोकमा ल्याएर गाड्छन् र त्यसको टाउकोबाट केही दिनसम्म रगत चुइरहन्छ। अनि त्यो रगत चुइएको देखेर त्यहाँ एउटा बुढी आइमाईले के भन्छ भने यो रगत चाहिँ यसै गरी यो रोमनहरूको चुइन्छ, यिनीहरूको पतन हुँदाखेरि यिनीहरूको रगत यसै गरी चाहिँ यही चोकमा चुइन्छ। आज यिनीहरूले सिस्रोले हामीले दिएको ट्याक्सको पैसा तिमीहरूले खायौ, भ्रष्टाचारी हो भनेर भनेका छन् होइन। सिस्रो अमर हुन्छन् है। एउटै बुढी आइमाईको बडो राम्रो त्यो चाहिँ छ। अब त्यो ड्रामा टाइपमा लेखिएको छ। र यो सिजर यो एन्टोनियोहरूको यी सबै यो चाहिँ गठबन्धन सरकार थियो, त्यसलाई संसारको पहिलो गठबन्धन सरकार पनि मानिन्छ। र अन्ततोगत त्यत्रो रोमन साम्राज्य एउटा कमजोर ट्राइबलहरूसँग चाहिँ युद्धमा हारेर यसरी पतन हुन्छ कि त्यो पतन भइसकेपछि 1000 वर्षसम्म युरोप डार्क एजमा पुग्छ। द डार्क एज अफ युरोप भन्छ। एकैपल्ट रिनेसा आउनलाई झन्डै चाहिँ 15औं शताब्दी लाग्नुपर्छ। रिनेसा, इन्लाइटमेन्ट, इन्डस्ट्रियल रेभोल्युसन यो सबै कुरा आउनलाई 1000 वर्षसम्म 400-500 ईस्वी सम्बतबाट 1500 पछि बल्ल उसले आफ्नो लय लिन्छ भन्ने। त्यसै कारणले सिस्रोहरू चाहिँ नेपालमा पनि छन् हैन। टाउको त काट्न सक्छौ, टाउको काट्न सक्छौ, झुन्ड्याउनु पनि सक्लौ, तर इतिहासले तिमीहरूलाई पनि छुट दिने छैन। यो भ्रष्टाचार भनेको त्यो एकाउन्टेन्टको बारेमा आज पनि संसारमा गठबन्धन सरकार बन्नु पर्यो भने त्यो भ्रष्टाचारको पहिलो गठबन्धन सरकारको नाम लिइन्छ। अहिले नेपालमा त्यस्तै छ। अहिले जस्तो यो प्रसङ्ग जोडिहाल्नु भयो अकाउन्टेन्टको कुरा। अहिले नेपालमा अब यो अहिले 9 महिनाको मौद्रिक जुन रिपोर्ट आएको छ यसले 10 खर्ब राजस्व उठ्नुपर्ने 6.5 खर्बभन्दा अलिकति बढी मात्रै उठ्यो। 3.5 खर्बको हाराहारीमा राजस्व उठेन र अब तलब खुवाउन अर्थात् नियमित खर्चको लागि सरकार ऋण निकाल्दैछ, निकाल्ने क्रम जारी छ भन्ने रिपोर्ट देखाएको छ भनेपछि यो सबै भ्रष्टाचार नै भइराखेको छ भनेर बुझ्न सकिन्छ। नेपालमा अहिले जे अर्थतन्त्रको जे चौपटराम छ हैन, यसको पछाडि चाहिँ 2-3टा कुराहरू त छँदैछन्। एउटा यी सरकार आएदेखि यसले के काम गरेको छ भने यसले चाहिँ आफू प्रधानमन्त्री हुने काम गरेको छ। दुईपल्ट विश्वासको मत लिइसकेको छ। तेस्रो पल्ट विश्वासको मत संविधान त लिनै पर्छ, तर नलिने भनेछ, किनभने डरमा छन्। 9 पटक मन्त्री 9 पल्ट मन्त्री त्यो पनि पूर्ण भएको छैन भनिन्छ। देशभरि 7 प्रदेशमा सरकार चेन्ज भएको छ। कहीँ पनि सुशासनको होइन कि सामान्य शासनको पनि अनुभूति छैन। अहिले यो एउटा राम्रो बुटी चाहिँ मान्छेले यसो जन्तर मन्तर बनाएर लाउनु पाएको छ नि। त्यो के हो भने भुटानी शरणार्थीको समस्या अहिले आएको छ हैन। अब यो जुन ढङ्गले चाहिँ सूचीहरू फेरबदल भएका छन् यसले नेपाली जनतालाई के पनि दिनेवाला छैन। दिनेवाला के छ भने यो देशप्रतिको आशा, यो देशप्रतिको भरोसा कि यहाँ चाहिँ अलिकति अब भ्रष्टाचारको बारेमा एड्रेस चाहिँ हुन सक्छ है भन्ने आएको छ। नभए तपाईले अघि भन्नुभयो यो चाहिँ सरकारको बारेमा जुन अर्थतन्त्रको बारेमा छ। अब हामी चारैतिर अलि मन्दी देख्छौँ। चारैतिर रोजगारी छैन, मूल्य वृद्धि छ, सबैलाई थाहा छ। यस्तो बेलामा पनि भ्रष्टाचारका यस्ता नग्न रूपहरू आइरहेकै छन् हैन। अब व्यापार व्यवसाय नभएर अधिकांश सटर बन्द हुँदैछन्। सरकारले खर्च गर्न सकेको छैन। सरकार पनि चाहिँ के छ भन्दाखेरि चाहिँ विकास विरोधी भइरहेको छ हैन। सरकारले चाहिँ गर्नुपर्ने खर्च नगरेर त्यो चाहिँ अहिलेसम्म चाहिँ कति पर्सेन्ट भन्दै थियो 30% जति चाहिँ विकास बजेट खर्च भएछ। साधारण खर्च बढै छ, साधारण खर्च पनि बढेको छ। यो अलिकति चाहिँ पपुलरिजम पनि चाहिँ बढाउनलाई सरकारले अनेक किसिमका तिक्रम गरेको छ। त्यसकारणले गर्दा अर्थतन्त्र बढ्छ कसरी भन्दाखेरि चाहिँ पहिला सुरु त अर्थतन्त्र बढाउनको लागि सोच हुनु पर्यो नि। राजनीति लयमा आउनु पर्यो। राजनीति लयमा आउनु पर्यो। अर्थ मन्त्रालय चलाउन सक्ने मान्छेको क्षमता हुनु पर्यो क्या। अर्थतन्त्र चाहिँ थोरै चाहिँ अर्थ मन्त्रालय चाहिँ अहिले प्रकाश शरण महतबाट हामी अपेक्षा गर्छौं कि गर्दैनौँ? उहाँले नुवाकोटमा पुगेर एउटा बुद्धिस्ट गुरुको आशीर्वाद लिएर के भन्नुभयो जनवरी पूर्णिमाको आसपासमा भने अपेक्षाकृत रूपमा बजेट आउँदैन, जनताले अपेक्षा नगरे हुन्छ भनेर देशको अर्थमन्त्रीले भन्नु कति स्वाभाविक हो। जबकि अब हामी बजेट ल्याउने समयको नजिक छौँ। संसदमा बजेट विषयमा छलफल चलेको छ। इभन संसदमा अर्थमन्त्री उपस्थित नभइदिएर सांसदले अर्थमन्त्री खोजेका खोजै थिए।
अब हेर्नुहोस् अहिलेसम्म अब उनको अर्थमन्त्रीको रूपमा टेस्ट भएको छैन। हजुर यो पहिलो बजेट होला। हजुर अब विदेशमा पढेका छन्, राम्रै गर्छन् भन्ने एक थरीलाई लागेछ। हजुर अब मलाई व्यक्तिगत रूपमा चाहिँ मेरो साथी हो, हजुर उनलाई आलोचना अहिले म गर्दिनँ, तर साथी भएको कारणले आलोचना गर्नुहुन्न कि आशावादी हुनुहुन्छ? आशावादी किनकि उहाँ परराष्ट्र मन्त्री भएर भइसक्नु भएको हो, आशावादी त्यो बेला खासै अपेक्षाकृत परिणाम दिन सक्नु भएन। होइन, आशावादी म छैन होइन। मुलुककै अर्थतन्त्र ठिक ट्र्याकमा आउँछ भनेर ल्याउनु पर्छ, यो म भन्छु, ल्याउनु पर्छ। रोजगारी सृजना गर्नुपर्छ, मूल्य वृद्धि हुनुपर्छ, करप्सन कम हुनुपर्छ। तर त्यो कमिटमेन्ट चाहिँ जुन चाहिन्छ नि देशलाई चाहिँ इकोनोमिकली ड्राइभ दिनको लागि, त्यो कमिटमेन्ट चाहिँ प्राइम मिनिस्टरसँग आउनुपर्छ। अलिकति विषयान्तर पनि भइराखेको छ। म सिधै अब नारायण काजीतर्फ अलिकति एउटा प्रश्न गर्न चाहे। अहिले नारायण काजीको प्रशंसा भइराखेको छ, माओवादी अध्यक्ष प्रचण्डभन्दा बढी प्रशंसा, जबकि प्रधानमन्त्री उहाँ हो, पार्टी अध्यक्ष उहाँ हो, तर सबैले नारायण काजीलाई अब ब्याक हुनु हुँदैन है, अब ब्याक हुनु हुँदैन है, तपाईँलाई साथ छ भनेर। नारायण काजीको मिसन भएको कारणले त्यो एउटा ठोस उद्देश्य भएर यो फाइल खुल्न पुग्यो कि या यो गजङ मजङ भएरै खुल्न पुग्यो होला त? यसमा गृहमन्त्रीको मैले जतिसम्म सुनेको छु है, मैले पाएको सूचना, गृहमन्त्रीको चाहिँ कमिटमेन्ट छ। हजुर तपाईँ हामीले किन चाहिँ गृहमन्त्रीलाई शक्ति दिइरहेका छौँ होइन, तपाईँ चाहिँ नझुक्नुहोस्, तपाईँ नटेर्नुहोस्, हामी छौँ भनेर अब ट्रेन्ड चलेको छ। पिपुलले किन भन्नु परेको छ भने पिपुललाई यो विश्वास छ कि नारायण काजीमाथि तीनटै नेताको दबाब छ भनेर। अब नारायण काजीको चाहिँ अब ब्याकग्राउन्ड के छ भने उनको परिवार छैन, उनलाई पनि गुमाउनु केही छैन। कार्ल मार्क्सले भन्छन् नि चाहिँ विश्वको सर्वहारा हो, तिमीहरूलाई गुमाउनु केही छैन, पाउँदाखेरि संसार पाउँछौ, तिमीहरू एक हौ भन्छन् नि। त्यस्तै गरी चाहिँ नारायण काजी चाहिँ गुमाउनु केही छैन, उनको कन्स्टिट्युन्सी पनि छैन, कन्स्टिट्युन्सी पनि कसैलाई चित्त बुझाउनु छैन। उनी मेन स्ट्रिम माओवादी पार्टीका पनि होइनन्। फेरि अब पार्टीमा अध्यक्ष बन्न पनि गाह्रो छ, प्रधानमन्त्री बन्न पनि गाह्रो छ, प्रचण्ड पार्टीमा रहँदासम्म। नारायण काजीले जे गर्नु छ गृहमन्त्री भएरै गर्न ठिक सम्झिनु भयो अहिले? होइन, मलाई अहिले दुईटै कुराहरू ठिक ढङ्गले रिदम मिलेको, फाइन ट्युनिङमा बसेको के लाग्छ भने एउटा हेर्नुहोस्, अति पेन भइसकेपछि पेन हुन्छ नि एउटा, जस्तो हामीलाई के पेन थियो भने अत्यन्तै ठुलो पेन के थियो भने 18 घण्टा लोड सेडिङ भन्थ्यो। त्यो पेनबाट जनताको त्यो पीडाबाट चाहिँ के आयो भन्दा लोकमान के अरे हाम्रो के अरे कुलमान घिसिङको चाहिँ उसलाई यसरी जनताले सपोर्ट गरे कि उसलाई निकाल्यो कि सडकमै चाहिँ हो हल्ला हुने भयो, सरकार बाध्य भयो निकाल्न, सोच्न पनि उलाई गाह्रो भयो। किनभने हामीले जुन पीडा चाहिँ खेप्यौँ 16-18 घण्टाको, त्यसको उपचार कसले गर्यो भने जुनसुकै किसिमले गरेको होस्, त्यसको उपचार चाहिँ कुलमान घिसिङले गर्यो होइन। किन उसलाई क्रेडिट दिने भन्ने पनि थुप्रै छन् मेरो साथीहरू। अहिले म जोडिहाल्नु, अहिले जुन उपचार दिन खोज्दैछन् नि, उपचार गर्न खोज्दैछन् नारायण काजी श्रेष्ठले, यो नेपाली जनताको भयानक पीडाको चाहिँ बीचबाट, मुटुको बिचैबाट निस्केको के छ भने तपाईँ कुनै पनि ठाउँमा जानुहोस् भ्रष्टाचार छ। अब नारायण काजीले यो भ्रष्टाचार खालि यो उसमा मात्रै होइन कि यो यहाँ मात्रै चाहिँ अब सरकारी सेवा लिन जाँदाखेरि चाहिँ हामीले भ्रष्टाचारीहरूसँग सामना गर्नु पर्दैन कि? हुन्छ नि त्यो होइन। सरकारले दिने सेवा सुविधामा, सरकारले गर्ने काम कारबाहीमा केही भए पनि भ्रष्टहरूलाई पनि नेपालमा के हुन्छ भनेर नेपाल देशको हेर्नुहोस् पासपोर्ट आज संसार जसले जे गरे पनि हुन्छ भन्ने जुन अराजकता छ, यसलाई ब्रेक गर्नु मात्रै पनि ठुलो उपलब्धि हुन जान्छ। अहिले ब्रेक गर्ने होइन, ब्रेक हुँदैछ। हजुर स्टार्ट भयो। आज यहाँ पनि एकदम हँसिलो भएर अन्तर्वार्ता दिइराख्नु भएको छ। आज मैले जति पनि देखेँ मेरै कार्यालयमा चिया पसलदेखि यताउता जता मानिसको आज सोसल साइटमा एउटा हुन्छ नि राष्ट्रियतासँग जोडिएका विषयमा जस्तै विश्वकपमा नेपालले कुनै दिन खेल जित्यो भने नेपालीहरू जसरी उत्साहित हुन्छौँ होला हामी, त्यो प्रकारको उत्साह हरेक मानिस आज हाँसेको छ कि पाएको कसैले केही छैन र एउटा आशा मात्रै देखिँदाखेरि हाँसेको छ। कति पीडाले थिच्चिया होला नि त नेपालीहरू कि एउटा व्यक्ति हिजो मात्रै पाकिस्तानका पूर्व प्रधानमन्त्री चर्चित क्रिकेटर इमरान खान पक्राउ परे, बङ्गलादेशमा पूर्व प्रधानमन्त्री जावेद खान अहिले पनि जेलमा हुनुहुन्छ। दक्षिण एसियामै यस्ता राष्ट्र छन् जहाँ राष्ट्र प्रमुख भएका प्रमुख कार्यकारी व्यक्तिहरू जेल जीवन बिताइरहेका छन् भ्रष्टाचारका मुद्दामा, तर हाम्रो देशमा हाई प्रोफाइलको फाइलै नखुल्ने। अझ माथि जानुपर्छ। हजुर अहिले जुन लेभल छ नि हजुर हाई प्रोफाइल, तपाईँले त्यति मात्रै भन्नुभयो। कोरिया बनाउने पार्क चुनी हो, हजुर हजुर, उसैको परिवारको
त्यहाँ कोरियामा राष्ट्रपतिलाई जेल हालिदिएको छ, हालेको छ। जापानमा राष्ट्रपतिलाई अफ्रिकी राष्ट्रमा पनि यो भइराखेको छ। जापानमा राष्ट्रपतिले हालेको छ। हिजो भर्खर म चाहिँ सिएनएनमा हेर्दै थिएँ, डोनाल्ड ट्रम्पलाई चाहिँ त्यहाँ चाहिँ होइन रेप केसमा चाहिँ उसलाई चाहिँ चार्ज गरेर अब ऊ चाहिँ के छ भन्दाखेरि चाहिँ मलाई लाग्छ रिपब्लिकन पार्टीको उम्मेदवारै हुन नपाउने भएको छ, प्रतिबन्ध लाग्ने अवस्था। त्यहाँ डेमोक्रेसीमा यस्तो स्वाभाविक हुन्छ, गल्ती गर्नेले सजाय पाउँछ। नेपाल एउटा यस्तो देश हो, यहाँ गल्ती गर्नेले सजाय पाइरहेको छैन। यहाँ तपाईँले अहिले हामीले जो मान्छे देखिरहेको छौँ नि, यीभन्दा माथिका अधिकांश भ्रष्ट छन्। यहाँले रेप केसको कुरा गर्नुभयो, मैले कुरा के गरेँ भने यो विषयमा डिबेट गर्नुहुन्न भन्छन्, तर किन नगर्ने? हाम्रै प्रमुख कार्यक्रम जस्तो रेपको केसमा नेपालमा दलकै प्रमुख व्यक्तिहरूको घरभित्र बहुविवाहका मुद्दा अहिलेसम्म केही छिनोफानो भएन। बहुविवाह एक्सेप्टेड, स्वीकार्य भएको छ हाम्रा देश चलाउने नेताहरूका घरमा। श्रीमती पनि कता कताबाट लिएका, कसका कसैका र प्रेमिकाको चर्चा पनि हुने गर्छ बेला बेलामा संसद भवनसम्म पुर्याउने कुरामा। यो श्रृङ्खला कहिलेसम्म रहन्छ त? यो पारिवारिक रूपमा विचलन र एउटा अनुशासनमा बस्न नसकेकाहरूले अनि देशलाई चाहिँ अनुशासित बनाउलान् र सुशासन कायम गर्लान् भनेर हामी र नागरिकले अपेक्षा गर्न मिल्छ त? हामी नागरिकले हेर्नुहोस्, डेमोक्रेसीमा के हुन्छ भने के भइरहेको देखिन्छ, चाहे बेलायत हुन्, चाहे चाहिँ अमेरिका हुन्, चाहे वेस्टर्न अरू कन्ट्रिजहरू हुन्, मान्छेको व्यक्तिगत फ्रिडममा त्यहाँको कानुन अनुसार उनीहरू चल्न सक्छन्। तर सार्वजनिक पद गर्ने मान्छेको आचरण र त्यसको व्यवहारमा, त्यसको फ्यामिली सिस्टममा चाहिँ त्यहाँ सबैले वाच गर्छन्। जस्तो चाहिँ क्लिन्टनको पतनै भयो होइन, त्यही चाहिँ क्लिन्टनको कारणले गर्दा उसको चाहिँ वाइफले हिलारी क्लिन्टनले जित्नुपर्ने पनि जित्न सकिँदैन र अहिले बाइडेन आयो। ट्रम्पको उसको चाहिँ विभिन्न किसिमका चाहिँ स्क्यान्डलहरू सधैँभरि बाहिर आएका थिए, तर जब अदालतले भनौँ त्यसपछि उनको चाहिँ नुर झर्यो होइन। अब नेपालमा के छ भन्दाखेरि चाहिँ कुरा उठेपछि कानुनी प्रोसेसमा आएर कानुन बमोजिम सजाय भयो। सार्वजनिक जीवन बसेको मानिसले आफूलाई चाहिँ आफ्नो चाहिँ मानक चाहिँ स्थापित गर्नुपर्छ। नेपाल एउटा यस्तो देश हो जहाँको चाहिँ यताको दिनमा थुप्रै असल मानिसहरू नेपालको राजनीतिमा आएर गए। म तपाईँलाई चाहिँ शैलजा आचार्य हुनुहुन्थ्यो, भीमबहादुर तामाङ हुनुहुन्थ्यो, मनमोहन अधिकारी हुनुहुन्थ्यो, सानो कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। उहाँहरूलाई भ्रष्टाचार गरौँ भनेर कसैले भनेन नि, भन्नु त भनेन नि। कैयन मानिसहरू अरू पनि थिए नि, तर यताको यो 15 वर्षले त अकालै खडेरी नै परेको छ। कोही पनि एकजना पनि यो चाहिँ अलिकति चाहिँ ठिक ढङ्गले चाहिँ देशको बारेमा सोच्दछ, देशलाई माया गर्दछ भन्ने कुरा चाहिँ जनताको चाहिँ बोली बोल्दछ भन्ने कुरा चाहिँ यसका लागि यति बेला प्रचण्डको छलफल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छलफल नारायण काजी श्रेष्ठसँग अर्थात् गृहमन्त्रीसँग, प्रहरी प्रशासन प्रहरीका उच्च अधिकारीहरूसँग हुनु पर्थ्यो, तर उहाँको ज्यादा छलफल ओली र देउबासँग भइराखेको छ। र त्यो के विषयमा भनेर उनीहरूले बाहिर एउटा नक्कली कुराहरू बाहिर भनिराखेका छन् कि यो विषयमा प्रधान न्यायाधीशको सिफारिसको, न्याय परिषदको भनेर भनिराखेका छन्। हिजोसम्म न्याय परिषद न्यायालय नेतृत्वविहीन भएको चिन्ता थिएन। जब यो भुटानी शरणार्थीको कुरा आयो त्यसपछि उहाँहरूको मित्रता यति गजब तरिकाले अगाडि बढाएको छ कि चिया कफी खाने भेट्ने त दिनमा 2-3 पल्ट भइरहेको छ होइन। बाहिर चाहिँ झगडा गरेको देखाउँछन् होइन, भित्र चाहिँ बसेर हेर्नुहोस्। यो कुरो पक्का के छ भने तिनटेको सातो गएछ यही केसमा। अब यो केस त सुरुवात मात्रै होला। यो केसमा तपाईँ हामी चाहिँ जनता मिडिया जागरुक नभएको भए यो केस सामसुम भइसक्थ्यो। म त हिजो चाहिँ सामसुम हुने भयो कि भनेर चिन्तित पनि थिएँ, धेरै चिन्तित थिएँ। तपाईँ मात्रै हैन, आम जनता चिन्तित छन्, अहिले पनि चिन्तित छन्, अहिले पनि चिन्तित छन्। तर आम जनता जागरुक भइरह्यो भने यसै गरी विभिन्न किसिमले चाहिँ दबाब दिने भन्ने खबर होइन, निर्दोष नपरुन् भन्ने त हामीलाई पनि छ नि। तर दोषी त्यो पनि यत्रो जघन्य अपराध त्यो पनि संगठित गर्न अदालतमा कानुनी प्रक्रियामा जाँदाखेरि भ्रष्टाचार गरेकै छैन भने त क्लिन चिट मिल्छ नि, किन आत्तिनु? एउटा सामान्य सोधपुछको प्रक्रिया न हो, 2-4 दिन थुनामा, अझ भिआइपीहरूलाई त थुनामा पनि सुविधा छ, पुरै सुविधा हुन्छ। उनीहरू कुनै कालो के भन्छ नि यहाँ सुन्दारामा रहेको त्यो कालो घर कि के अरे के भन्छ गोलघरमा, सरी गोलघरमा त बस्नु भएको छैन, सुविधा सम्पन्न अवस्थामै बस्नु भएको छ। मैले यहाँनिर गोलघर देख्नु भएको छैन, हामी त मैले देखाएको छु, भिजिट गरेको छु मैले त्यहाँ सेन्ट्रल जेल रहेको देखेको। हजुर मैले चाहिँ त्यहाँ एकपटक हेर्ने अवसर पाएको थिएँ। अहिले चाहिँ के मैले कहाँ जोड्न खोजेँ भने एउटा नागरिक समाजको अवस्था
कहिलेकाहीँ केही दिन अगाडि एउटा क्रिस्चियन धर्मावलम्बीहरूको गुरुको जन्मदिन थियो। काठमाडौँका सडकमा भरिने गरी नेपाली नागरिकहरू निस्केका थिए कि यद्यपि त्यो धर्मप्रति सम्मान छ मेरो, तर देशमा यत्रो भ्रष्टाचार भइसक्यो, माइतीघर मण्डलामा जहिले देखिने भिड आज देखा छैन। यो नागरिक समाज भन्नेहरू यिनीहरू साँच्चीकै देशको विषयमा बोल्छन् त यिनीहरू? अब हेर्नुहोस्, नेपालमा नागरिक समाज एक ढङ्गले एक समयमा चाहिँ राजनीतिक मुद्दा लिएर सडकमा आएको हो हजुर हैन। 62-63 को आन्दोलनमा जब राजनीतिक पार्टीहरू डिस्क्रेडिटेड भएका थिए त्यतिखेर नागरिक समाजमा पनि मान्छे नागरिक जस्तो निस्वार्थी हुनु पर्यो नि। देवेन्द्रराज पाण्डे जस्तो मान्छे, प्रोफेसर कृष्ण खनाल जस्तो मान्छेहरूले नागरिक समाजलाई लिड गरेका थिए हैन। अब नागरिक समाजको नाममा चाहिँ पार्टीको भातृसङ्घ जस्तो भएर चाहिँ बस्ने र त्यहाँ नियुक्ति खोज्नेहरू धेरै छन् हैन। मैले कहीँ मान्छे देखेको छु हतारपतार चाहिँ नागरिक समाजमा घुस्किने, अनि नागरिक समाजको चाहिँ ट्याग लगाएर म त काङ्ग्रेसै थिएँ नि त्यहाँ त यसै गएको भनेर नियुक्ति लिने हो। नागरिक समाजको नाममा विकृति विसङ्गति धेरै आएको छ। यसमा चाहिँ यो बेला जरुरत छ त, यदि दबाब नै दिने हो भने। अब तपाईँ हामी सबै नागरिक समाज हो। भ्रष्टाचार विरुद्धमा चाहिँ आम 3 करोड नेपाली नागरिक समाज हो। डायस्पोरामा बस्ने नेपालीहरूले पनि चाहिँ यसलाई ब्याकअप गर्नुपर्छ हैन। मैले भनिहालेँ यो अहिले अनुसन्धानको क्रममा छ हैन। नेपालमा व्यापक भ्रष्टाचार छ, सिंहदरबार भ्रष्टाचारको जगमा बसेको छ, अखडा बनेको छ। अझ मेरो एकजना साथी म चाहिँ अब योजना आयोगसम्म पनि पुगेका थिए अस्तिसम्म, जनकपुरका हुन्। उनी भन्थे काठमाडौँ नै भ्रष्टाचारको जगमा छ भन्थे उनी। काठमाडौँमा भ्रष्टाचार चाहिँ 1 महिना रोकिदिनुस्, यहाँको रेस्टुरेन्ट, यहाँको प्राइभेट स्कुल कलेज, यहाँको घर भाडाहरू सबै सिद्धिन्छ भन्थे हैन। उनले मलाई सधैँ भनिरहन्थे, बडो सिम्पल मान्छे है, तराईन कम्युनिटीका थिए। उनले चाहिँ मलाई यो कुरा चाहिँ बडो रिभेल्ड पारेको थिए क्या। यसो सम्झेँ मैले, अब 30-40 हजार रुपियाँ महिनाको कमाउने छ, त्यति पनि हैसियत छैन, तर चाहिँ कुनै एउटा यस्तो बोर्डिङ स्कुलमा राखेको छ कि जसको चाहिँ बच्चाको फी चाहिँ 50 हजार 60 हजार छ। कसरी सम्भव भयो होला यो? यसो सम्झे यत्रो बोर्डिङ स्कुलहरू छन् काठमाडौँमा, सबैमा मान्छे पढिरहेकै छन्, सबै प्याकै छ, सारा गाडी तपाईँ हिँड्न सक्नुहुन्न। स्कुल बसको कारणले गर्दा बिहान हिँड्नलाई गाह्रो छ। अमेरिकामा स्कुल बसको गाडी यसरी हिँडेको मैले कहिले पनि देखेको छैन, युरोपतिर पनि कहीँ देखिनँ है। यहाँ चाहिँ तपाईँलाई बिहानै सबैतिर सर्वत्र काठमाडौँ भ्यालीभरि स्कुल बसको गाडी चलिरहेको हुन्छ हैन। त्यो पनि प्राइभेट स्कुलको, पब्लिक स्कुलले त चलाएको छैन। यो के गरी सम्भव हो त? त्यसैले भ्रष्टाचार चाहिँ खालि हामीले यो मात्रै नहेरौँ, यसलाई मात्रै हेर्ने जस्तो आम जनताको र सम्बन्धित दलकै दोस्रो तेस्रो तहका नेता कार्यकर्ताको पनि एउटा के छ, भित्री रूपमा उनीहरूले पार्टीमा आबद्ध भइराख्न, खुलेर विरोध गर्न नसके पनि हामीसँगै पनि कतिपय अनौपचारिक छलफलमा, जस्तो देउबाकै कुरा गरौँ, ओलीकै कुरा गरौँ, प्रचण्डकै कुरा गरौँ, माधव नेपालको कुरा गरौँ, बाबुरामको कुरा गरौँ, लगायतका नेताहरूको कुरा गरौँ जसले मुलुकको नेतृत्व गर्नुभयो, उहाँहरूको बारेमा छानबिन गर्ने आँट गर्ला कि नगर्ला भन्ने एउटा प्रश्न सधैँभरि छ। यसको जवाब कहिले पनि आएन। यसको दुईटा म आयाम भनिदिन्छु हेर्नुहोस् तपाईँलाई। म पनि एक जमानाको पोलिटिकल एक्टिभिस्टै भएको हुनाले मलाई चाहिँ के थाहा छ, के मेरो अनुमान छ भने अहिले चाहिँ पोलिटिक्समा लाग्ने 80% 75 देखि 80% मानिसहरू आर्थिक रूपले पार्टीसँग चाहिँ डिपेन्डेन्ट छन् कुनै न कुनै किसिमले। पार्टी एउटा आय आर्जनको स्रोत बनेको छ, पार्टी एउटा रोजगार दिने ठाउँ भएको छ, धेरै ठुलो इम्प्लोइमेन्ट चाहिँ पार्टीले क्रिएट गरेको छ। पार्टीले कहाँबाट ल्याउँछ पैसा? पार्टीको नाममा। पार्टी त अमूर्त कुरा हो नि, काङ्ग्रेस अमूर्तै कुरा हो नि। काङ्ग्रेस भनेको चाहिँ के हो, को हो भन्दा अहिले शेरबहादुर हो। जिल्ला जिल्लामा त्यस्तै अरू बहादुरहरू छन्। त्यो सबै बहादुरीहरूको चाहिँ या प्रसादहरूको या चाहिँ विभिन्न मानिसहरूको चाहिँ के छ भने रोजगारी अहिले चाहिँ राज्यको जुन जान्छ नि पैसा, उसले भन्ने गर्थे के अरे चाहिँ अहिले बितेर जानुभयो इन्डियाको एउटा प्राइम मिनिस्टर हुनुहुन्थ्यो राजीव गान्धी। उहाँले के भन्नुहुन्थ्यो भने मेरो देशको विकासको पैसा 80% चाहिँ लेयर अफ करप्सन र ब्युरोक्रेसीमा जान्छ होइन। टार्गेट ग्रुपमा चाहिँ 5 देखि 10% जान्छ, बाँकी सबै कमिसनमा कर्मचारीमा जान्छ भन्नुहुन्थ्यो। आजको नेपालको हालत यही त्यस्तो छ। त्यही राज्यको यो जुन विकास खर्च भन्छन्, साधारण खर्च भन्छन्, त्यसैबाट चाहिँ अधिकांश चाहिँ के छ भन्दाखेरि चाहिँ पोलिटिकल पार्टीका कार्य, म सबै भनिरहेको छैन,
म के भन्दैछु भने 75 देखि 80-85% राजनीतिक कार्यकर्ताहरू चाहिँ राज्यको दोहन गरेर बाँचेका छन्। नभए के गरी बाँच्छन् तपाईँ भन्नुहोस् त? कुनै पनि काम नगरेकाहरू कसरी गाडी चढ्छन् एकछिनलाई त्यो अनुमान गर्नुहोस् त। त्यो पनि करोडौं पर्ने। यहाँ युएनमा काम गर्ने 4 लाख महिनाको कमाउनलाई चाहिँ काठमाडौँमा घर जग्गा किनेर गाडी चढ्नलाई चाहिँ गाह्रो छ, धेरै गाह्रो छ। सरकारलाई त्यत्रो ट्याक्स तिर्दै पनि कहिलेकाहीँ अस्ति कतातिर हो सोडु बाग्लेले चाहिँ भन्दै थिए, मैले त 60-65 लाख रुपियाँ चाहिँ ट्याक्स तिरेर म राजनीतिमा आएको छु। सरकारमा राजनीतिमा आउँदाखेरि उनले ट्याक्स क्लियर गरेर आएछन्। संसदमा भन्नुभएको थियो, संसदमा कतै भनेको सुनेको थिएँ। गरून् त काङ्ग्रेस कम्युनिस्टका नेताहरू। काङ्ग्रेस र कम्युनिस्टको कुरा गर्छु। हिजो मात्रै 1-2 दिन अगाडि विगतमा काङ्ग्रेसमै रहनुभएका अहिले स्वतन्त्रबाट जानुभएका अमरेश कुमार अर्धनग्न हुनुपर्ने अवस्था आयो। अब यता रवि गर्जेर बोल्न थाल्नुभयो, आफ्नो पार्टीको सभापति आफै कुनै व्हिप छैन बोल्नलाई। त्यसबेला विश्व प्रकाश र गगन थापालाई अब सामाजिक सञ्जालमा लेख्नुपर्ने बाध्यता आयो। उहाँहरू हिजो विद्यार्थी नेता हुँदा पनि त्यही भाषा बोल्नुहुन्थ्यो, आज पार्टीको महामन्त्री भनेर पनि फेसबुकमै रोनुपर्ने अवस्था किन आयो होला त? संसदमा बोल्ने बाटो पनि बन्द भयो कि पार्टीको कारणले, या उहाँहरूले आँट गर्नुपर्छ कि विकृतिका विरुद्ध उठ्ने, या उहाँहरू स्वस्थ लोकप्रियताको राजनीति गरिराख्नु भएको छ? हेर्नुहोस्, मान्छे युवा चाहिँ उमेरले र चाहिँ शरीरले हुन्छ भन्ने कुरा मैले अब मान्दिनँ। हजुर, मान्छे चाहिँ दिमागले नै युवा हुने हो। दिमागले, विचारले, होइन, त्यसको सोचले, त्यसको दृष्टिकोणले युवा हुने हो। मलाई कता कता चाहिँ त्यो कमी चाहिँ यी दुई युवा जो प्रति चाहिँ ठुलो अपेक्षा थियो। नेपालको डेमोक्रेटिक मुभमेन्टको थियो मात्रै होइन, छ। एउटै घटनालाई लिएर त्यो फेसबुकको स्ट्याटस गगन थापाको त्यो पलायनवादी हो। कहाँ फाइट गरेको उनले देखिएको छ। उनलाई यो लाग्दछ कि काङ्ग्रेसको बुढा पुस्ताले उनलाई चाहिँ त्यो उसमा प्लेटमा राखेर ए बाबु तिमी चाहिँ एकदम चाहिँ राम्रो बोल्दछौ, तिमीलाई चाहिँ काङ्ग्रेसको सभापति पनि ल्याऊ अनि मन्त्री पनि प्रधानमन्त्री पनि ल्याऊ भनेर चाहिँ त्यो नदिएको गनगन हो भने त्यो चाहिँ गगन थापाले काङ्ग्रेस नबुझेको म मान्दछु। त्यो कहिले पनि दिँदैनन् जबसम्म ऊभन्दा 5 वर्ष 10 वर्ष अगाडिका नेताहरू छन् तिनीहरूले यिनीहरूको विरुद्ध षड्यन्त्र गरि नै रहन्छन्, त्यसमा शङ्का छैन। त्यो गर्छन् त्यो चाहिँ नेपालको राजनीतिको धर्म भइसकेको छ। यिनीहरूले त्यसै कारणले गगनले गनगन गर्नुभन्दा पहिले यिनीहरूसँग चाहिँ के कुरो टिकट दे यो दे माग्नुभन्दा पहिले यिनी चाहिँ एकपल्ट यी लगायत देशव्यापी रूपमा नेपाली काङ्ग्रेस के हो, नेपालको लोकतान्त्रिक आन्दोलन के हो, होइन, जानलाई आँट गर्नु पर्यो। यो एकपल्ट पनि मैले अहिलेसम्म यी युवा महामन्त्रीहरूले देशव्यापी भ्रमण गरेको थाहा छैन। पहिलो कुरा तपाईँको टेलिभिजन मार्फतबाट बिपी कोइरालाले 15 सालको चुनावभन्दा पहिले 4 वर्ष त नेपाल घुम्नुभयो नि, हजुर, होइन? त्यतिखेरको नेपाल कल्पना गर्नुहोस् त, नदी नालामा कहीँ पुल छैन, जङ्गल छ, सर्प बाघ भालु सबको डर छ, यातायात छैन, बाटो छैन। विश्वप्रसाद कोइरालालाई क्यान्सर लागेको छ। गिरिजाप्रसाद कोइरालाको चाहिँ कल्पना गर्नुहोस् त, एक्जाइलमा हुँदा पनि मेची महाकाली कुदिरहन्थे सङ्गठनमा। योभन्दा त राजाहरू पनि तत्कालीन राजाहरू पनि बेला बेलामा देशव्यापी भ्रमणमा गएर जनताको कमसेकम धारणा बुझ्ने त गर्थे। चाहे त्यहाँ महलै बनाएर बसौँ तर जनतामा त जान्थे नि त राजा। यहाँ फर्गेट शेरबहादुर देउपाले 10 जना 20 जना मन्त्री बनाउँछन् कि कतिजनालाई केमा टिकट दिन्छन्, कता चिफ मिनिस्टर भन्छ, फर्गेट अल दिस थिङ। त्यो सबै कुरा बिर्सेर उनीहरू अहिले मेरो उद्देश्य भनेको नेपालमा काङ्ग्रेसलाई जनताको भरोसा र विश्वास पुनर्स्थापित गर्ने हो। त्यसको लागि चाहिँ म अगाडि उभिन्छु भनेर यी युवाहरू बाहिर निस्किनु पर्ने होइन। म त के यो मन्त्री सन्त्री मागिरहेका जस्तो लाग्छ, म त लाज पनि लाग्छ वास्तवमा। दिएन त दिएन, के भयो? दिएन भने के हो त? एउटा मन्त्री दिएर को यहाँ चाहिँ अहिले सुकाम गरेर बसेछ र? कसको इज्जत बढाएको छ भन्ने प्रश्न आइसक्यो। अब यो पावर गेममा लाग्नुभन्दा पिपुल गेममा लागेको भए, होइन, यतिखेर चाहिँ मेरो अब थाहा छैन, अब मेरो सल्लाह नपुग्ने हो कि या मेरो चाहिँ क्षमता नपुगेको हो कि यत्रो म्यान्डेट दिएको छ पार्टीमा, होइन? त्यस कारणले गर्दा मलाई लाग्छ उनीहरू विद्यार्थी राजनीतिबाट माथि उठ्न सकेका छैनन्। अहिले पनि त्रिशुलकै विद्यार्थी हुँ भन्ने शैलीमा प्रस्तुत भइराख्नु भएको छ। अहिले उनीहरू विद्यार्थी राजनीतिबाट राष्ट्रिय राजनीतिमा आइसकेर एउटा जिम्मेवार पदमा छन्। त्यो जिम्मेवार पद उनीहरूलाई चाहिँ शेरबहादुरले दिएको होइन कि
शेरबहादुरले सिलेक्सन गरेको भए पो शेरबहादुरले चाहिँ यो दिएन ऊ दिएन भन्ने। शेरबहादुरजीले त उनीहरूलाई केही दिएकै होइन, उनीहरूलाई दिएको जसले दिएको त्यहाँ पुगे कि पुगेनन्, त्यहाँबाट तागत ल्याएको भए शेरबहादुरजीले नाकको चालले दिनुपर्थ्यो नि अहिले होइन। त्यस कारणले गर्दा तपाईँको टेलिभिजन मार्फतबाट यी दुवै युवा नेताहरूलाई पलायनवादी पनि हुने होइन होइन, त्यो दिमागलाई बुढो पनि पार्ने होइन, अहिले पनि ऊर्जावान बन, नेपाल ट्राभल गर, नेपाल ट्राभल गर। हेर्नुहोस् मिडिया मार्फतबाट रवि लामिछानेले 2-4 वर्ष चाहिँ कार्यक्रम चलाएर डायस्पोरामा जोडिए, नेपालभन्दा बाहिर भएका नेपालीहरूसँग जोडिएर त्यो परिवारलाई नेपालमा पनि जोडे होइन। उनको त त्यो हो नि राजनीति। त्यति गर्दाखेरि आज पनि उनले काम के गर्छन्, उनको संसदमा शक्ति कति छ, परिवर्तन गर्न पर्याप्त छ छैन भन्ने एउटा पाटो होला। बालकृष्ण खाँड पक्राउ गरे लगत्तै रवि लामिछानेको एउटा स्ट्याटस आयो सामाजिक सञ्जालमा, प्रचण्डलाई धन्यवाद, गृहमन्त्रीलाई धन्यवाद, अब प्रहरी प्रशासन हच्किनु हुँदैन, हामी सबै तपाईँको साथमा छौँ र अब यो श्रृङ्खला अगाडि बढ्नुपर्छ फाइल खोल्ने भनेर भोलि पर्सि खोज गर्दै जाँदा उहाँ पनि मुसिन सक्नु होला, त्यो सम्भावना सबैमाथि रहन्छ। तर भन्नु त भयो यही कुरा, वर्षौंदेखि शासन गरेको नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीका युवा भन्ने नेताहरूले रेख्न सकेनन्, बरु गुमनाम छन्। हामीले फोन गर्दा पनि अफ गर्ने, काट्ने, म्यासेज गर्ने, एक हप्तापछि कुरा गरौँ न भन्ने अवस्थामा डरले थरथर भयो जस्तो लाग्यो मलाई त। होइन, अब यो त डेमोक्रेसीले र रिपब्लिकले चाहिँ सबभन्दा दिएको शक्ति भनेको नि के हो भने डर होइन कि, डरबाट त्यसले उन्मुक्तिको खोजी गरेको हो। हामीले डेमोक्रेसीमा सिकेको के भने ठिक छ पार्टीको एउटा डिसिप्लिन हुन्छ, तर पार्टीको दासै हुनु पर्दैन नि होइन। कैयन पटक एकपल्ट इतिहास पल्टाएर हेरे हुन्छ, कैयन पटक विश्वप्रसाद कोइरालाले पार्टीको चाहिँ डिसिप्लिनलाई ब्रेक गरिदिनु भएको छ। जब मोरल चाहिँ क्वेसन आउँछ, नैतिक प्रश्न आउँछ, उहाँले कैयन ठाउँमा भन्नुभएको छ। मलाई त लाग्छ अहिलेका युवाहरूले पनि बिपी कोइरालालाई राम्ररी पिया त पढेको छैन, फास्ट डिसिजन समय परिवेश अनुसार लिन सक्नुपर्छ। अनि गणेश मानजीले पार्टी डिसिप्लिन तोडेर चाहिँ एमाले के अरे वामपन्थीहरूसँग चाहिँ सहकार्य गर्नुभएको होइन, कहाँ निर्णय भएको थियो र? हजुर, कहाँ निर्णय भएको थियो र? काङ्ग्रेसको त एउटा मान्यतै थियो नि कम्युनिस्टसँग नमिल्ने भनेर। अब अन्त्यतिर पनि छौँ, अहिले एउटा अर्को आशा प्रचण्डतिर उनको धुमिल बनेको छवि यस्ता 2-4वटा फाइल खोलिदिए मात्रै पनि अलिकति सफा हुन्छ कि भनेर पनि चर्चा भइराखेको छ। उहाँको भूमिका अन्त्यतिर छौँ, के हुनु पर्ला त? होइन, उहाँले एउटा कुरा के हो, उहाँले करप्सनमा चाहिँ आफूलाई पनि ममा लागेको आरोपमाथि पनि छानबिन गर भनेर आफैले चाहिँ कन्फेस भन्छ नि, एउटा कन्फेस गरेर चाहिँ अगाडि बढ्नु पर्यो। र अहिले भइरहेको यो जुन चाहिँ भ्रष्टाचारसँग सम्बन्धित जति पनि चाहिँ नेपाली जनतालाई एउटा एक एङ्गलबाट अलिकति भने आशा जगाउनु भएको छ। के छ भन्दाखेरि चाहिँ नारायण काजी श्रेष्ठ मार्फतैबाट होस्, यसलाई चाहिँ के छ भन्दाखेरि उहाँको लिडरसिपमा भइरहेछ नि होइन, गइरहेको छ। उहाँको चाहिँ ती चाहिँ अब क्यान्टोनमेन्टका कुराहरू, जनार्दन शर्माका कुराहरू, यसमा उहाँले व्हाइट पेपर जारी गर्नुपर्छ। यसमा यो भएको भनेर जवाफ दिनुपर्छ, त्यो पनि पिपुललाई जवाफ दिनुपर्छ। यसलाई पनि यो रोक्नु हुँदैन, यो एकदमै चाहिँ यति मात्रै होइन, यसलाई अझै खोल्नुपर्छ फाइलहरू। अब यदि रोक्ने प्रयास भयो भने नागरिक समाज छ, अरू राज्यका निकाय छन्, प्रहरी प्रशासन छ, उहाँहरूको चाहिँ रोल कस्तो हुनु पर्ला त? मलाई चाहिँ अहिले आएर के लागेको छ, मैले अघि एउटा इक्जाम्पल दिएँ नेपालको पेनको होइन, नेपालीको पेनको। यो एउटा नेपाल एउटा यस्तो चाहिँ क्रस रोडमा पुगेको छ कि अब गलत काम गर्नको लागि नेतृत्वले चाहिँ दबाब दियो भने नेपालका संस्थाहरूले चाहिँ रिजेक्ट गर्ने दिन चाहिँ आउँदैछ। जस्तो अहिले मलाई के लागिरहेछ भने पक्कै दबाब दिए होला नि, प्रचण्डले पनि दिए होला, नारायण काजीलाई, ओलीले प्रचण्डलाई दिए होला, यी त सबै एउटै नै हो। नारायण काजीले त भनिराख्नु भएको छ, ओलीजी यो अपराध हो, राष्ट्रघात हो, भ्रष्टाचार मात्रै होइन, यो अगाडि बढ्छ भनेर भनिराख्नु भएको छ। अब नारायण काजीजीले दबाब आएपछि नै यो जवाफ आइराखेको होला नि त उहाँको जवाफ। तपाईलाई यो के भइरहेको छ भने अब नेपालमा केही मानिसहरू यो त अति नै भयो भन्ने एउटा हुन्छ नि, यो पोलिटिसियनहरूले अति नै गरे, शेरबहादुरजीले पनि अति गरे, इनफ इज इनफ। अब हामी पनि त्यो चाहिँ किनभने उनीहरूकै छोरा उनीहरूकै छोरीहरूले उनीहरूकै घरमा अब जो यो राजकाजको विभिन्न डिपार्टमेन्टमा बसेका छन् नि, उनीहरूकै घरमा चाहिँ यस्तै नेपाल, तिमीहरू दिएको नेपाल यस्तै हो, तिमी पुलिसको आइजी भएर यस्तै हो, तिमी ब्याङ्कको गभर्नर भएर यस्तै हो, तिमी अख्तियारको चिफ भएर यस्तै काम गर्छौ। अब उनीहरूका केटाकेटीहरू यहाँ चाहिँ काङ्ग्रेस, कम्युनिस्ट र माओवादी छोडेर यहाँ घन्टी छापमा जाने भइसके, अवस्था त्यो आइसक्यो। मेन स्ट्रिम पार्टी त अहिलेमा को युवा जान चाहन्छ त?
हजुर अगर ऊ पार्टीको दास र अगर ऊ पार्टीको चाहिँ खास किसिमको चाहिँ कार्यकर्ता होइन भने मलाई लाग्दैन कुनै अहिले चाहिँ भइरहेका नेताका सन्तानहरू कि त नेपालमै छैनन्, हजुर कि त नेपालमै छैनन्, सबैले बाहिर पठाइसके हजुर होइन। जो नेपालमा छन् तिनीहरू शेरबहादुरकै छोरा, एकछिनले एक्जाम्पल दिउँ न, शेरबहादुरकै छोराले शेरबहादुर आफ्नो बाउमा यो देशको भविष्य देख्छ, नदेखेर त होला नि बेलायतको स्कुलमा पढ्न जानु पर्यो होइन। त्यस कारणले गर्दा अब एउटा चाहिँ इनफ इज इनफ भने जस्तो एउटा हेर्नुहोस्, हरेक कुराको चाहिँ एउटा चाहिँ भन्छन् नि के अरे श्रीकृष्णले चाहिँ शिशुपाललाई तेरो 99 चाहिँ अपराधसम्म त म तँलाई छुट दिन्छु किनभने त मेरो नातागुताको मान्छे होस्, तर तेरो चाहिँ 100 वटा अपराध गरिस् भने तेरो अपराधको घडा भरिन्छ, म तँलाई चाहिँ छोड्दिनँ भने जस्तै अब 100 पुग्न एक नेपालको राजनीतिक पार्टीहरूले अपराध गरिसके, यो अपराधको घडा भरिँदैछ अपराध घडा। अब मलाई लाग्छ के छ भने यिनीहरूले सुप्रिम कोर्टको चिफ जस्टिसलाई भन्न आँट गर्दैनन् कि तिमी यस्तो निर्णय गर भनेर, यिनीहरूले अब प्रमुखलाई भन्न बिस्तारै बिस्तारै यसपालि पुलिस डिपार्टमेन्टले स्ट्यान्ड दिदियो भने होइन, म फेरि भन्छु ठिकलाई ठिक बेठिकलाई बेठिक ठिक ढङ्गले अनुसन्धान गरेर स्ट्यान्ड गरेर भ्रष्टहरूलाई लगेर जेलमा हालिदियो भने र अदालतले पनि यहाँ चाहिँ अब अदालत यहाँ सबभन्दा ठुलो अहिले यता देखिएकोमा जुडिसियरी नेपालको चाहिँ त्यो सेटिङमा भइरहेको छ पार्टी कार्यकर्ताहरूको। नेपाल प्रहरीका 1-2 जना पूर्व उच्च अधिकारीहरूले यसपछि आज टेक्स्ट गर्नुभएको छ कि यो बोल्न पाए हुन्थ्यो, उहाँहरूमा आफ्ना सहकर्मीहरूले गरेको कामको यति धेरै जसले मुलुकमा भ्रष्टाचार नहोस् भन्ने चाहनु भएको छ र प्राउड फिल गरिराख्नु भएको छ कि म पनि गरिरहेको छु। मेरो पनि कहीँ पुलिसमा चाहिँ मसँग पढ्ने साथीहरू आइजी त भएन, एआइजी त 4-5 जना भए होइन। उनीहरूको पीडा मैले देखेको छु, उनीहरूले चाहिँ उनीहरू दबिएको देखेको छु, के भएको यो हाम्रो देश भन्छन्, देशैप्रति माया थियो उनीहरूको। तर अब त्यो चिज चाहिँ मैले कहिले पनि अब म टप नेपालको पोलिटिसियनहरूसँग केही सङ्गत गर्ने मौका पाएको छु, तिनीहरूले अहिलेसम्म मसँग आधी घन्टा पनि यो देशको बारेमा छलफल गरेका छैनन्। बरु चिया पसलले सोध्छ, तर नेपालको चाहिँ सत्तामा बसेकाहरूलाई मुलुक बनाउने बारे छलफल गर्न फुर्सद छैन, कहिले पनि छैन, अब चासो छैन। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई। हस्, मलाई अवसर दिनुहोस्। धन्यवाद। हामी खरो प्रश्नमा थियौँ। पछिल्लो समय नेपाली 875 जना नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर करोडौं असुल्ने उच्च ओहदामा पुगेका व्यक्ति संलग्न गिरोहको पर्दाफास भइराखेको छ र यो एउटा भ्रष्टाचार जन्य फाइल खुलेकै कारण आम नेपालीमा उत्साह जागेको छ कि अब मुलुकमा सुशासन कायम हुन्छ कि भन्ने सानो आशा जागेको छ। यसै विषयको पेरिफेरीमा रहेर आज खरो प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्यौं। खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौं। नमस्ते।